यर्मियाको पुस्तक अध्याय पाँच। एकजना पनि सोझो छैन। यरुसलेमका सडकहरूमा माथि र तल जा, चारैतिर हेर र विचार गर, त्यसका चोकहरूमा खोजेर हेर। इमान्दार काम गर्ने र सत्यको खोजी गर्ने कतै एकैजना मानिसलाई त्यहाँ तैले भेट्टाइस भने म त्यस सहरलाई क्षमा गर्नेछु। जीवित परमप्रभुको नाउँमा भनी तिनीहरू भन्छन्, तापनि तिनीहरू झुटा शपथ खान्छन्। हे परमप्रभु, के तपाईँको दृष्टिले सत्यलाई खोज्दैन र? तपाईँले तिनीहरूलाई हिर्काउनु भयो तर तिनीहरूलाई दुखेन। तपाईँले तिनीहरूलाई थिचोबिचो गर्नुभयो तर आफ्नो व्यवहार ठिक गर्न तिनीहरूले इन्कार गरे। तिनीहरूले आफ्ना अनुहार ढुङ्गा भन्दा पनि कडा बनाए र पश्चाताप गर्न इन्कार गरे। मैले विचार गरे, यिनीहरू त गरिब रहेछन्, यिनीहरू मूर्ख रहेछन्, किनकि यिनीहरूले परमप्रभुको मार्ग आफ्ना परमेश्वरका मार्गहरूलाई जान्दैनन्। यसकारण म तिनीहरूका अगुवाहरू कहाँ जानेछु र तिनीहरूसँग कुरा गर्नेछु। निश्चय नै तिनीहरू परमप्रभुको मार्ग र आफ्ना परमेश्वरका मार्गहरूलाई जान्दछन्। तर एकमतका भएर तिनीहरूले जुवा पनि बाँचिदिएका थिए र बन्धन चिनालिदिएका थिए। यसै कारण वनबाट निस्केको एउटा सिंहले तिनीहरूलाई आक्रमण गर्नेछ, मरुभूमिबाट निस्केको एउटा वर्षाले तिनीहरूलाई स्वाहा पार्नेछ। एउटा चितुवा तिनीहरूका नगरहरू नजिकै ढुकी बस्नेछ र त्यहाँबाट निस्कनलाई आँट गर्ने कोही पनि छिल्ली बिल्ली पारिनेछ, किनकि तिनीहरू अति बागी भए र तिनीहरूका धर्मत्याग धेरै भए। मैले तिमीहरूलाई किन क्षमा गर्ने? तिमीहरूका छोराछोरीहरूले मलाई त्यागेका छन् र तिनीहरू ती ईश्वरहरूका शपथ खान्छन् जो ईश्वर नै होइनन्। मैले तिनीहरूका सबै खाँचो पूरा गरिदिए, तापनि तिनीहरूले व्यभिचार गरे र वेश्याहरूका घर हुँदो भिड लागे। तिनीहरू खुब पोसिएका र कामवासनाले मस्त भएका घोडाहरू जस्तै छन्, जो प्रत्येक आफ्नै छिमेकीकी पत्नीको निम्ति हिनहीन आउँछ। के म यी कुराका निम्ति तिनीहरूलाई सजाय नदिऊ? के म यस्तो जातिमाथि बदला नदिऊ? परमप्रभु भन्नुहुन्छ, गएर त्यसका बागबारीहरूलाई नोक्सान गरिदे, तर पुरै त नाश नगर, त्यसका हाँगाहरू लाछिदे, किनकि यी मानिसहरू परमप्रभुका होइनन्। इसरायलका घराना र यहुदाका घराना म प्रति सम्पूर्ण रूपले विश्वासघाती भए। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले परमप्रभुको विषयमा झुटा कुराहरू भनेका छन्। उहाँले केही गर्नुहुन्न भनी तिनीहरूले भने, हामीमाथि कुनै नोक्सानी आइपर्ने छैन, हामी कहिल्यै तरवार वा अनिकाल देख्ने छैनौ। अगमवक्ताहरू त हावा मात्रै हुन् र तिनीहरूमा वचन छैन, यसैले तिनीहरूले भनेका कुरा तिनीहरूमाथि नै गरिउन्। यसकारण सर्वशक्तिमान परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ती मानिसहरूले यस्ता कुरा भनेका हुनाले म मेरो वचन तेरो मुखमा आगो र यी मानिसहरूलाई चाहिँ भस्म हुने दाउरा तुल्याउनेछु। परमप्रभु घोषणा गर्नुहुन्छ, इसरायलका घराना हो, म टाढाको एउटा जातिलाई तिमीहरूका विरुद्धमा ल्याइरहेछु, एउटा प्राचीन र दिगो जाति। त्यो एउटा यस्तो जाति हो जसको भाषा तिमीहरू जान्दैनौ र जसको बोली तिमीहरू बुझ्दैनौ। तिनीहरूका काँडका ठोक्राहरू खुला चिहान जस्तै छन्। तिनीहरू सबै महान योद्धाहरू हुन्। तिनीहरूले तिमीहरूका फसल र खानेकुरा निलिहाल्नेछन् र तिमीहरूका छोराछोरीहरूलाई पनि निलिहाल्नेछन्। तिनीहरूले तिमीहरूका भेडा बाख्रा र गाई गोरुहरू निलिहाल्नेछन्। तिनीहरूले तिमीहरूका दाख र अन्जीरहरू खाइहाल्नेछन्। तिमीहरूले भरोसा गरेका तिमीहरूका किल्ला भएका सहरहरू तिनीहरूले तरवारले नष्ट पार्नेछन्। तापनि ती दिनमा पनि म तिमीहरूको पुरै अन्त्य त गर्ने छैन, परमप्रभु भन्नुहुन्छ। जब मानिसहरू सोच्छन् परमप्रभु हाम्रा परमेश्वरले हामीमाथि किन यस्तो गर्नुभयो, तब तैँले तिनीहरूलाई भन्नेछस्, जसरी तिमीहरूले मलाई त्यागेर आफ्नै देशमा अन्य देवताहरूको सेवा गर्यौ, त्यसरी नै अब तिमीहरूले बिरानो देशमा विदेशीहरूको सेवा गर्नेछौ। याकुबको घरनामा यो प्रचार गर, यहुदामा यो घोषणा गर, हे मूर्ख र समझ नभएका मानिस हो, यो कुरा सुन। तिमीहरू जसका आँखा त छन् तर देख्दैनौ, कान त छन् तर सुन्दैनौ, के तिमीहरूले मेरो भय मान्नु पर्दैन? परमप्रभु भन्नुहुन्छ, के तिमीहरू मेरो उपस्थितिमा काम्नु पर्दैन? मैले बालुवालाई समुद्रले नाग्न नसक्ने निरन्तर रहने अवरोधको सिमाना ठहराइदिए। छालहरू उठे तापनि तिनीहरू त्यसमाथि विजय हुन सक्दैन, ती गर्जे तापनि त्यसलाई नाग्न सक्दैनन्। तर यी मानिसहरूका हठी र बागी हृदय छन्, तिनीहरू बरालिएर गइहाले। तिनीहरू आफ्ना हृदयमा भन्दैनन्, हामी परमप्रभु आफ्ना परमेश्वरको भय मानौ, जसले हामीलाई शरद र वसन्त ऋतुको झरी र कटनीको निम्ति ठहराइएका हप्ताहरू हामीलाई दिनुहुन्छ। तिमीहरूका अधर्मले यी कुराहरूलाई पर राखेका छन्,
तिमीहरूका पापले असल कुराबाट तिमीहरूलाई परै राखेका छन्। मेरा प्रजाका बीचमा दुष्ट मानिसहरू छन्, पक्षीका शिकारीहरू जस्तै तिनीहरू ढुकी बस्छन्। मानिसहरूलाई पक्रन तिनीहरू पासो थाप्छन्, चराहरूले भरिएका पिजडा झैँ तिनीहरूका घरहरू छलले भरिएका छन्। तिनीहरू धनी र शक्तिशाली भएका छन्, तिनीहरू मोटाएर चिल्ला चिल्ला भएका छन्। तिनीहरूका दुष्ट कामको सीमा छैन, टुहुरा टुहुरीहरूको भलाइ होस् भने तिनीहरू तिनको न्याय गरिदिँदैनन्। तिनीहरू दरिद्रहरूका हकको रक्षा गर्दैनन्। कि यसको निम्ति म तिनीहरूलाई दण्ड नदिऊ, अनि कि यस्तो जातिमाथि म साटो नलिऊ? परमप्रभु भन्नुहुन्छ, यस देशमा डरलाग्दो र विभत्स काम भएको छ। अगमवक्ताहरू झुट अगमवाणी कहन्छन्, पुजारीहरू आफ्नै अधिकारले शासन गर्छन्, अनि मेरा प्रजा चाहिँ यस्तै हुन रुचाउँछन्। तर आखिरमा तिमीहरू के गर्नेछौ?